लाग्छ भन्नुहुन्छ भने यो कुनै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी र प्रधानमन्त्री र पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीको दुईजनाको व्यक्तिगत मामला नै होइन। यदि उहाँहरूले त्यो ठान्नुभयो भने त्यो गलत हो। होइन, माओवादी केन्द्रका जुन मानिसहरूले दर्ता गराएका थिए ती त विद्रोह गरेर तत्कालीन पार्टी अध्यक्ष पुष्पकमल दाहालजीको विरुद्धमा खुलेआम गरेका थिए। होइन, अङ्कगणितको आधारमा कुनै संस्थाले कुनै पार्टीमा छलफल बसेर कुनै निष्कर्ष निकाल्छ भने त्यसलाई गुटबन्दी भन्ने हो भने त त्यसो भए पार्टीका बैठक नगरे भइगयो। तर पनि यो पटक पटक स्थगित गर्ने तरिका पनि ठिक होइन। अब यहाँहरूलाई थाहा छँदैछ एउटा कुनै पनि संस्था त्यसको विधानबाट चल्छ, त्यसका बैठकहरूबाट चल्छन्। दर्शकबिन नमस्कार, केन्द्रबिन्दु टेलिभिजनमा हार्दिक स्वागत छ। म सरोज बस्याल। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक विवाद यति बेला सतहमा आएको छ। गत असार 10 गतेबाट जारी स्थायी कमिटीको बैठकमा अधिकांश सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेपछि विवाद सतहमा आएको हो। यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेकपा स्थायी कमिटीका सदस्य भीम रावल। आउनुहोस् उहाँलाई स्वागत गरौँ। केन्द्रबिन्दु संवादमा स्वागत छ। धन्यवाद। ठिक छ, यहाँहरूलाई कस्तो छ? पछिल्लो समय नेकपाको विवाद सतहमा आइरहेको छ, के का लागि विवाद? यसका सैद्धान्तिक, राजनीतिक, नीतिगत, पार्टीको विधान पद्धतिसँग सम्बन्धित विषयहरू छन्। ती विषयहरू गम्भीर रूपमा पार्टीभित्र लामो समयदेखि उठेका थिए। अहिले ती कुराहरू सतहमा अलिक चर्को रूपमा देखा परेका छन्। विवाद हिजो पनि थियो, अस्ति पनि थियो। यति बेला सरकारले संविधान संशोधन गरेर नक्सालाई संवैधानिक अङ्ग बनाएको बेलामा आउँदाखेरि भारतीय पक्षको चलखेल छ भन्छन्। त्यो एकदमै गलत कुरा हो। वर्तमान प्रधानमन्त्रीका कतिपय कुराहरूलाई लिएर सचिवालयमा धेरै पहिले राजीनामा माग गरेको कुरा यहाँहरूलाई थाहा छँदैछ होला। त्यति बेला नक्सा ल्याइएको थिएन। म अर्को कुराको स्मरण गराउन चाहन्छु। गत माघ महिनामा बसेको केन्द्रीय कमिटीको दोस्रो बैठकमा केन्द्रीय कमिटीका अत्यन्तै ठुलो सङ्ख्याका सदस्यहरूबाट यो पार्टी विधिबाट चलेन, बैठक समयमा नहुने, पार्टीको नीति सिद्धान्त निर्वाचनको घोषणापत्र बमोजिम काम अगाडि बढेन भनेर धेरै ठुलो आलोचना भयो। त्यसपछि अध्यक्षबाट आत्मालोचना गरियो र अब उपरान्त पार्टी विधिबाट जान्छ भनेर भनियो। त्यसकारण यो कुनै नक्सा ल्याएको कारणले नक्सापछि आयो भन्ने जुन प्रचार गरिएको छ यो नितान्त गलत कुरा हो। यो अगाडिदेखि आएको थियो। बैठक बोलाउनु उहाँले मान्नुभएको थिएन। तपाईँहरूलाई थाहा छँदैछ अध्यादेश ल्याएको बेलामा हामी थाई कमिटीका 20 जना सदस्यहरूले पार्टी विधानको धारा 49 को 4 बमोजिम बैठकको माग गऱ्यौँ। त्यो बाध्यकारी व्यवस्था थियो तर पनि बैठक भएन। त्यसकारण अहिले यो नक्सा ल्याएको हुनाले यो भारतको पक्ष लागेर गरे भन्ने कुरा नितान्त गलत र जनताको ध्यान एउटा जुन मुख्य विषय छ त्योबाट अन्यत्र मोड्ने कुरा मात्रै हो। त्यसको कुनै अर्थ छैन। पछिल्लो समय स्थायी कमिटीको बैठक पटक पटक स्थगित गरिएको छ, त्यसमा के भन्नुहुन्छ? यो पटक पटक स्थगित गर्ने तरिका पनि ठिक होइन। अब यहाँहरूलाई थाहा छँदैछ एउटा कुनै पनि संस्था त्यसको विधानबाट चल्छ, त्यसका बैठकहरूबाट चल्छन्, बैठकमा छलफल हुन्छ, भरसक सहमति खोजिन्छ, सहमति भएन भने त्यसका प्रणालीबाट टुङ्गिन्छ। त्यसकारण त्यहाँ टुङ्ग्याउनुको सट्टा अब प्रधानमन्त्री स्वयं पार्टीको बैठकमा नआउने अनि बाहिर कुरा गर्ने, अरूलाई भन्ने, यो तरिकाले जनता पार्टीका कार्यकर्ताहरूको हामीबाट जुन अपेक्षा छ त्यो अपेक्षा पुरा गर्न धेरै कठिन हुन्छ। स्थायी कमिटीको 10 गतेको बैठकमा 7 एजेन्डा तय गरियो। त्यसमा प्रधानमन्त्रीको राजीनामा उल्लेख गरिएको थिएन। पछि त अङ्कगणितको आधारमा राजीनामा मागियो। त्यो गुटबन्दी होइन? होइन, अङ्कगणितको आधारमा कुनै संस्थाले कुनै पार्टीमा छलफल बसेर कुनै निष्कर्ष निकाल्छ भने त्यसलाई गुटबन्दी भन्ने हो भने त त्यसो भए पार्टीका बैठक नगरे भइगयो। तर पनि त्यहाँ राजीनामाको कार्यसूची थिएन, तपाईँले भने ठिकै हो। र त्यहाँ तर पार्टी र सरकारको कामको समग्र समीक्षा गर्ने कुरा थियो। त्यो समीक्षा गर्ने कुरामा हामीले प्रवेश गर्न नपाउँदै प्रधानमन्त्री स्वयंले भारतीय राजदूतावास भारतले मलाई हटाउन खोज्यो नक्सा ल्याएको हुनाले र यहाँ त्यही के नेताहरू त्यसमा संलग्न भयो भनेर भाइले बोल्नुभयो। एक दोस्रो, निर्वाचन आयोगमा नेकपा एमाले भन्ने नामक पार्टी जो पहिलो हाम्रो नेकपा एमाले थियो त्यो नामको, त्यस्तै उहाँका निकटतम मान्छेले त्यहाँ दर्ता गराउनु भयो। यो दुईटा कुराको पार्टी थाई कमिटीले जवाफ माग्यो। दर्ता त वाली स्थायी कमिटीकै मैले गराएको होइन, तत्कालीन नेकपा केन्द्र पनि छ भनेर। होइन, माओवादी केन्द्रका जुन मानिसहरूले दर्ता गराएका थिए ती त विद्रोह गरेर तत्कालीन पार्टी अध्यक्ष पुष्पकमल दाहालजीको विरुद्धमा खुलेआम गरेका थिए। अहिले पनि नेकपाभित्र विद्रोह त हुन सक्छ नि, प्रधानमन्त्रीले मैले लगाएको होइन। तपाईँको अहिलेको प्रश्नमा अहिले नेकपा एमाले दर्ता गर्नेहरू जो हुन्छन् उहाँहरूका निकटतम मान्छेहरू छन्। अब त्यो सार्वजनिक रूपमा फोटोसहित आइसकेको छ, म त्यता नजाउँ। तर जे होस्, म यति मात्रै फेरि तपाईँको अहिलेको प्रश्नको जवाब चाहियो।
जुन भारतको संलग्नता रहेर नेपालका नेताहरूले गरे भन्ने प्रश्न उठिसकेपछि देशको प्रधानमन्त्री जस्तो व्यक्तिले त्यो कुरा गरेपछि स्वाभाविक रूपमा थाई कमिटीमा म लगायत धेरै सदस्यहरूले के भन्यो भने यदि त्यस्तो हो भने भारतबाट सञ्चालित ती नेता को हुन्, ती नेताहरूले कहाँ कहाँ तपाईँको विरुद्ध के षड्यन्त्र गरे, प्रधानमन्त्रीको विरुद्ध के षड्यन्त्र गरे, त्यो कुरा भन्नु पर्यो। हामी त्यस्ता अपराधीहरूलाई हामी कारबाही गर्न यो बैठकको प्रस्ताव ल्याउँछौँ हामीले भन्यौँ। तर उहाँले त कसैको प्रमाण केही पनि राख्नु भएन र उहाँले के मात्रै भन्नुभयो भने त्यो जवाब दिने क्रममा होइन भारतीय पत्रपत्रिकाले लेखेका छन् नि, अब तपाईँ आफै भन्नुहोस्, तपाईँ स्वयं पत्रकार हुनुहुन्छ, पत्रकारले विदेशमा त्यो पनि लेखेको भरमा यदि मान्छेहरूको बारेमा निष्कर्ष निकाल्ने हो देशको प्रधानमन्त्री जस्तो व्यक्तिले भने अनि हाम्रो राज्य स्वतन्त्रको के अर्थ रह्यो भन्ने एउटा कुरा। दोस्रो, त्यही बेलामा नेकपा एमाले भन्ने दल निर्वाचन आयोगमा दर्ता भन्ने कुरा भएपछि त्यसको जवाब माग्यो। दोस्रो, र त्यो जवाब माग्ने क्रममा राजीनामाको कुरा उठेको हो। फेरि अहिले अङ्कगणितले गर्दा राजीनामा मागिएको छ, यो लडाइँ चाहिँ अङ्कगणितले जित्छ कि प्रधानमन्त्रीज्यूको इगोले जित्छ? यो अङ्कगणितको प्रश्नै होइन। यो प्रश्न यहाँहरूले हेर्नुभयो भने चाहे हाम्रो गएको थाई कमिटीको बैठक हेर्नुहोस्, माघभन्दा अगाडि होइन, गुटबन्दीको कुरा पनि होइन, माघभन्दा अगाडिको कुरा हेर्नुहोस्, चाहे माघको बैठकको हेर्नुहोस्, त्यहाँ के प्रस्तावहरू पारिएका छन्, हाम्रो राजनीतिक प्रतिवेदन हेर्नुहोस्, त्यहाँ के लेखेको छ भने हाम्रो यत्रो विशाल पार्टी यो नीतिबाट चल्छ, विधिबाट चल्छ, सिद्धान्तबाट चल्छ, मान्यताबाट चल्छ, यो मार्क्सवादी आदर्शबाट चल्छ भनेर तदनुकूल काम गर्नुपर्छ। बाह्य हस्तक्षेपका सम्पूर्ण कुरालाई अस्वीकार गर्नुपर्छ। असमान सन्धि सम्झौताहरूलाई अलिकति भनौँ, यो सिद्धाइहालौँ, असमान सन्धि सम्झौताहरू हटाउनुपर्छ भनेर हामीले भनेका थियौँ। ती कुराहरू हुनुको साटो मैले नै उठाएका कतिपय विगतका कुराहरूको तपाईँलाई स्मरण होला। ती कुराहरू हुनुको साटो राष्ट्रिय स्वाधीनता कमजोर गर्ने, पार्टीको विधि प्रणाली मिचिने, बैठकै नहुने, बैठक गर्नलाई माग गर्दा पार्टीको बाध्यकारी व्यवस्था अन्तर्गत 1/4 सदस्यले माग गर्दा पनि पार्टीको बैठक नहुने, यी कुराहरू भएको हुनाले यहाँ कुनै व्यक्तिलाई हटाउने, अङ्कगणितले कसैलाई राख्ने ल्याउनेको प्रश्न होइन। यो पार्टीको विधि बचाउने, सिद्धान्त बचाउने, यो पार्टी बचाउने, यसको प्रणाली बचाउने, राष्ट्रिय स्वाधीनता स्वतन्त्रता बचाउने र पार्टीलाई एक बनाउने, यी विषयहरू अन्तर्निहित छन् यहाँभित्र। विदेशी शक्तिको हस्तक्षेपबाट बाहिर रहने भन्नुहुन्छ। अघिल्लोचोटि पनि नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको बेला चिनिया राजदूतले भेटेको अर्को दिन विवाद सामसुम भएको थियो। अहिले पनि सार्वजनिक रूपमा हिजो चिनिया राजदूतले भेटेको प्रसङ्ग आइरहेको छ। अब नेकपाभित्रको विवाद सामसुम हुने हो? अब यदि तपाईँले प्रश्न गर्नुभयो जस्तो चिनिया राजदूतले भेट्दा सामसुम भएको भए अहिले किन आयो त यो विवाद? केही समयलाई त त्यसले थेग्यो नि त। त्यसले थेग्यो भन्ने कसले भन्यो? होइन, एकदमै गलत कुरा। टिम वार कि पारको अवस्थामा हुनुहुन्थ्यो, अन्त्य वार पार पनि 19 गते भेट गर्नु, 20 गते त्यो अनुमानका कुरा मात्रै हो, हेर्नुहोस्, त्यो होइन। म भन्छु नि तपाईँहरूलाई, त्यहाँभित्रको मान्छे म थाहा छैन मलाई। चिनिया राजदूतले के भेट्नुभयो, कसो भेट्नुभयो, को मान्छेसँग के कुरा गर्नुभयो, त्यो उहाँले गर्नुभयो होला, मलाई त थाहा छैन होइन, म त्यो बैठकमा थिइनँ। सामान्य के कुरा भयो भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो यो कोभिड जुन कोरोना सङ्क्रमण छ त्यहाँबाट थुप्रो सामग्री पनि ल्याएको, अहिले विवाद भइरह हुनाले त्यो कसरी जान्छ भन्ने प्रसङ्गमा कुरा भएको भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो उहाँहरूलाई नै थाहा होला, मलाई भनेको कुरा त्यति हो। तर हामीले जुन कुरा उठाएका छौँ, यो पार्टी कसरी जान्छ, यो विधिबाट कसरी चल्छ, जुन मैले अघि भने नदोहोऱ्यौँ, त्यो कुराको सन्दर्भमा त्योभन्दा अगाडि पनि कुरा थियो, त्योभन्दा पछाडि पनि निरन्तर थियो र प्रधानमन्त्रीले बैठक बोलाउन मानिरहनु भएको थिएन। धेरै ठुलो दबावपछि मात्रै यो थाई कमिटीको बैठक भएको हो। त्यसकारण हामी हेर्नुहोस्, हाम्रो सार्वभौम सत्ता, हाम्रो आत्मनिर्णयको अधिकारमा विश्वास गर्छौँ। न कोही चिनिया राजदूत, न कोही भारतीय राजदूत, न कुनै अमेरिका, कुनै जापान। यदि त्यसो गर्ने हो भने हामीले यत्रो दशकौँ लडेर हाम्रो देश स्वाभिमान पूर्ण बाटोमा हिँड्नु पर्दछ र नेपाली जनता सार्वभौम सत्ता सम्पन्न हुनु कुनै अर्थ भएन। यदि नेपालका नेताहरू भारत अमुकको देशका हुन् भनेर जसले भन्छ त्यसको अर्थ के हुन्छ भन्दाखेरि नेपालमा विवेक भएको नेता कोही पनि छैन। हामी आफ्नो दिमागले सोच्दैनौँ, हामी अरूबाट चाल्छौँ भनेर आफैलाई आत्मभत्सना गरेको ठहर छ कि त प्रमाण दिनु पर्यो। देशको प्रधानमन्त्री, मन्त्री हामी जस्ता नेताले भनेपछि प्रमाण दिनु पर्यो नि। यत्तिकै भन्नुको कुनै खास अर्थ हुँदैन। हेर्नुहोस्, पछिल्लो समय दुई अध्यक्ष बीच वार्ताहरू जारी नै छन्, तर कुनै ठोस निष्कर्ष आइरहेको छैन। किन आउन सकेन? यो मैले अघि नै तपाईँलाई भने नि, यहाँ गम्भीर सैद्धान्तिक नीतिगत विधिगत कुराहरू यहाँ संलग्न छन्। कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउने कि कसलाई अध्यक्ष बनाउने, कसलाई मन्त्री बनाउने भन्ने विवाद होइन। यदि कसैले त्यो पदको कुरामा मात्रै आफूलाई सीमित राखेर छलफल गर्छ भने त्यो गलत हो। त्यसकारण यसमा गम्भीर सैद्धान्तिक र खास गरी हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो समाजवाद उन्मुख हाम्रो संविधानले भनेको कुरातर्फ जाने जस्ता गम्भीर सैद्धान्तिक विषय यसमा संलग्न भएको हुनाले यो जुन छलफल चलिरहेको छ यो धेरै लम्बिएको छ। किनभने त्यहाँ जटिल प्रकारका हाम्रा मूलभूत राजनीतिक मान्यताहरूको समेत बहस गर्नुपर्ने अवस्था छ। विगतमा पार्टी एकता गर्ने सहमति गरियो। प्रचण्डजीले र ओलीजीले आधा वर्ष कार्यकाल
खाने गरी सहमति भएको भन्यो, पछि कागज पनि बाहिर आयो। अहिले सोही सहमति अनुसार प्रधानमन्त्री आफू हुन नपाएर यो किचलो आइरहेछ भन्छन् नि। हामी एकचोटि सोचौँ, यदि साँच्चीकै प्रधानमन्त्री मैले हुनैपर्छ भन्ने एउटा व्यवहारबाट हेरौँ, पुष्पकमल दाहाल प्रचण्डजीको मनमा भएको भए उहाँले त्यति बेला जुन बेला अब यो आधा आधा भन्ने नगरौँ, तपाईँ नै 5 वर्ष प्रधानमन्त्री होस्, उहाँले किन भन्नुभयो त त्यसो? अहिले त त्यो सहमति मान्दिनँ, अब जेठ 2 मै फर्किनुपर्छ भन्नु। होइन, मैले अघि तपाईँले जुन प्रश्न गर्नुभयो नि, यदि उहाँले पुष्पकमल दाहाल प्रचण्डजीले साँच्चीकै प्रधानमन्त्री नभई हुँदैन भन्ने उहाँको मनमा र त्यही कारणले विवाद भएको भन्ने यदि मान्छेको अनुमान सही थियो भने त्यति बेला आधा प्रधानमन्त्री हुने सहमति हुँदै उहाँले ल भइगयो म हुन्न, म 5 वर्ष अब प्रधानमन्त्री तपाईँ हुनुहोस्, उहाँले किन भन्नुहुन्थ्यो त्यति बेला? होइन, यो त्यो भाग भए त उहाँले त्यसै बेला छोड्नु हुँदैन थियो नि त, किन छोड्नु भयो त? त्यो होइन। हामी पार्टीलाई विधि र प्रणालीबाट सञ्चालन गर्न चाहन्थ्यौँ। यसका सैद्धान्तिक मान्यता छन्, यसका देशभक्तिपूर्ण मान्यताहरू छन्, सैद्धान्तिक दृष्टिकोणहरू छन्, त्यसमा आघात पर्यो। अहिले पार्टी विधिबाट नचल्ने भयो, सङ्गठनात्मक प्रणालीबाट नचल्ने भयो, प्रधानमन्त्री बैठकमा नआउने, अरूका कुरा नसुन्ने, आफ्ना कुरा कुनै तथ्यको आधारमा नराख्ने र जताततै अस्तव्यस्त हुने। हामी जहिले अहिले भन्नु कालापानी लिम्पियाधुरा लिपुलेक जो नक्सा प्रकाशित भयो, हामीले कतै लामो समयसम्म त्यो नक्सा प्रकाशित गर्नुपर्छ भन्यो, केन्द्रीय कमिटीले निर्णय गर्यो, थाई कमिटीले निर्णय गर्यो, हामीले संसदमा बोल्यौँ, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्णय गर्यो, निर्देशन दियो सरकारलाई, राज्य व्यवस्था समिति, तर उहाँले मान्नु भएन नि। यो नीति तथा कार्यक्रम ल्याउने दिन सचिवालयका धेरै सदस्यहरूले धेरै दबाब दिएपछि मात्रै नीति तथा कार्यक्रममा परेको हो। त्यसकारण यो नक्सा आएपछि प्रधानमन्त्री हटाउनु पर्छ भन्यो, भारतले भनेर भन्यो भने जुन कुरा छ नि, यो हेर्नुहोस्, विषयबाट जनताको ध्यान अन्तर मोड्ने, विषयान्तर गर्ने, मूलभूत समस्याबाट बहसलाई अन्त बर ल्याएर मान्छेको भावना भड्काउने कुरा मात्रै हो। यो कुरा एकदमै गलत कुरा हो। अहिले नेकपाभित्र समस्या कहाँनिर छ? यसका मैले अघि पनि भने दोहोरिने भयो अलिकति। पार्टीको विधान, पद्धति, प्रक्रिया, राजनीतिक सिद्धान्त, हाम्रा चुनाव विधान अनुसार हाम्रो चुनावी घोषणापत्र पनि चलेको थिएन, अहिले पनि चलेको थिएन। यो बेलामा प्रधानमन्त्रीको राजीनामा किन माग्नु? तपाईँको भनाइमा संशोधन गर्छौँ। हिजो चलेको थिएन कसरी भन्नुभयो? यो पार्टी यत्तिकै शक्तिशाली भयो। हामी विगतका दिनमा राष्ट्रिय महत्त्वका कुनै पनि विषयमा गम्भीर छलफल गर्थ्यौँ। मतान्तर पनि हुन्थ्यो, कुनैमा धेरै गम्भीर मतान्तर भयो भने हामी पार्टीको जुन तपाईँले अङ्कगणित भन्नुभयो, अङ्कगणितको कुरा होइन, यो त लोकतन्त्र प्रणाली हो नि। जस्तो भन्नु कुनै व्यक्ति प्रधानमन्त्री कसरी हुन्छ त? त्यहाँ किन अङ्कगणित भनेर भनिँदैन त? बहुमत नभए वर्तमान प्रधानमन्त्री हुनुहुन्थ्यो त? यो त लोकतन्त्रको मूल्य मान्यता हो नि। त हामी यतिजना मान्छे यहाँ बसेका छौँ भने हाम्रो बिचमा कुनै गम्भीर मतभेद भयो भने, अन्तिममा कुरा मिलेन भने हाम्रो विधि प्रणालीमा जे लेखेको छ त्यो अनुसार गर्ने त संसारभरिको लोकतान्त्रिक मान्यता हो। त्यसकारण यो विवाद पहिलेदेखि थियो, सधैँ थियो भन्ने होइन। हामीले पार्टी एकीकरण गरिसकेपछि त्यसको केही समयावधिपछि हामीले जुन त्यति बेला सहमति गरेका थियौँ तदनुकूल अगाडि नगएर त्यहाँ अनेक प्रकारका अन्तर्विरोधी कुराहरू भएको हुनाले समस्या उत्पन्न भएको। मदन जयन्तीको अवसरमा उहाँले जुन अभिव्यक्ति दिनुभयो, पछिल्लो समय पनि राष्ट्रपतिलाई र म विरुद्ध षड्यन्त्र भयो भन्नुभएको छ। किन भन्नुहुन्छ उहाँले त्यस्तो? के मलाई आश्चर्य लाग्छ हेर्नुहोस्, किनभने देशको प्रधानमन्त्रीले राष्ट्रपतिको विरुद्धमा हावा चलेरै पात हल्ल्या होला। होइन, यो प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्ति, राज्यको सञ्चालन गर्ने व्यक्तिले कहाँ पात हल्लेको देखेँ भनेर भन्न मिल्दैन। ठोस प्रमाणित रूपमा कुरा गर्नुपर्छ। म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत सबै आदरणीय श्रोता दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, राष्ट्रपतिको विरुद्धमा महाभियोग ल्याउने सन्दर्भको कुरा कतै पनि भएको छैन। हामीले त्यो उच्चारण पनि गरेका छैनौँ। यदि कानुनविदसँग त धेरै विषयमा छलफल हुन्छ नि। कानुनविदमा अनि जस्तो भन्नुहोस् तपाईँसँग पत्रकारसँग मैले कुरा गरिरहेको छु अनि प्रधानमन्त्री हटाउनकै लागि पत्रकारसँग कुरा गरे होला भने कसैलाई अर्थ गरेर मिल्छ? तपाईँ के त्यही उद्देश्यले आउनु भयो र म कहाँ? होइन नि। प्रधानमन्त्री जतिको व्यक्तिले यदि राष्ट्रपतिलाई हटाउने भन्ने कुरा उहाँले सुनेपछि त प्रमाण दिनु पऱ्यो नि। कसले कहाँ भन्यो? यो एकदम 100% गलत कुरा हो। किनभने म त लामो समयदेखि प्रधानमन्त्रीले गरेका कतिपय कुराहरू जो राष्ट्रको हितमा छैनन्, जो हाम्रो राष्ट्रिय स्वाधीनतासँग मिल्न नखाने कुरा त यहाँहरूलाई थाहा होला, म लगातार उठाउँदै आएको छु नि। कुनै आज उठाएको हो र? त्यसकारण राष्ट्रपतिलाई हटाउने कुरा होइन यो काल्पनिक। र यो पनि मलाई के लाग्छ भन्नुहुन्छ भने मान्छेको ध्यान अन्यत्र मोडिदिने, कि राष्ट्रपतिलाई किन हटाउन थाले बिना कारण भनेर मान्छेको भावनालाई भड्काइदिने कुरा मात्रै हो। यो एकदमै गलत हो। र यो गलत हो भन्ने कुरा त हाम्रो पार्टीका अर्का अध्यक्ष लगायत नेताहरूले गएर राष्ट्रपतिलाई स्वयं भनिसक्नु पनि भएको छ। यथास्थितिमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई
राजीनामा गराउने पक्षमा कि नगराउने पक्षमा भीमराव? यो बैठकले निर्णय गर्ने कुरा हो। हेर्नुहोस्, तपाईँले जुन मलाई सोध्नुभयो या भीमरावले अरू कुनै व्यक्तिले फलानालाई राख्ने हटाउने भन्ने हाम्रो प्रणाली नै होइन। हामी के चाहन्छौँ भने पार्टी र सरकारमा जुन गम्भीर समस्या उत्पन्न भएका छन् त्यो समस्याको सम्बन्धमा पार्टीमा तथ्य राखेर वस्तुगत किसिमले छलफल गरौँ। त्यो तथ्यले जे भन्छ त्यही अनुसार गर्नुपर्छ। जस्तो मान्नुहोस् कि अमुक व्यक्ति अमुक पद चलाइ सञ्चालन गरिरहनु भएको छ, त्यो पदमा रहँदा ती गम्भीर गल्तीहरू पनि कायमै रहने भए हाम्रो सरकार अलोकप्रिय हुने जुन धारा बगिरहेछ त्यो पनि नरोकिने भयो, पार्टीको सक्रियता पनि खत्तम हुने भयो र पार्टी र सरकार दुइटै अप्ठ्यारोमा परेर अन्ततः देशलाई असर पर्ने कुरा भयो भने मार्ग प्रशस्त पनि गर्नुपर्छ, पदहरू पनि छोड्नुपर्छ। विगतमा छोडेका छैनन्, मान्छेले छोडेका छन् नि। किनभने होइन, महाधिवेशन आउँदैछ, महाधिवेशनमा मतदान भएर अनि बहुमत ल्याएर पार्टी अध्यक्ष फेरिने प्रचलन हुन्छ। अहिले प्रधानमन्त्री पनि हटाउने, अध्यक्षबाट पनि हटाउने भन्दा अलि अव्यावहारिक भएन? तपाईँले उठाएको प्रश्न केही साथीहरूले उठाएको मैले देखेँ। यदि महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई बिचमा जतिसुकै गल्ती कमी भए पनि पदमुक्त गर्न नसकिने भन्ने साथीहरूको कसैको तर्क हो भने यहाँहरूलाई थाहा होला, म पनि नौ महाधिवेशनबाट सबैभन्दा बढी मत ल्याएर निर्वाचित उपाध्यक्ष हो। त्यसपछि मेरो पद कहाँ गयो त? मलाई किन निकाल्यो त? अब यो त तपाईँले भन्दा व्यक्तिगत कुरा गरे जस्तो लाग्ला। म महासचिवको कुरा गर्छु, उपमहासचिवको कुरा गर्छु, सचिवहरूको कुरा गर्छु, अनि उहाँहरू महाधिवेशनबाट निर्वाचित हुनुभयो होइन कि? यो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई मात्रै त्यो महाधिवेशनको लागू हुने, अरू व्यक्तिहरू निर्वाचित भएका मतहरू ती केही पनि होइनन्। त्यो धानको भित्र गेडा नभएको जस्तो मत हो अरूको। अरूलाई हटाइदियो हुन्छ भने लेखेको छ नेपाल कम्युनिस्ट पार्टीको विधानमा कतै? होइन। यो अब नेकपा एमाले होइन, हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइसकेका छौँ। नेकपा आफ्नो विधानबाट चल्छ, आफ्ना मान्यताबाट चल्छ। पहिले कुन अधिवेशनबाट मान्छे कुन चुनिएको थियो भनेर त्यो कुराले अहिलेको कुरालाई निर्धारित गर्दैन। यदि कुनै साथीहरूको निर्धारित गर्छ नि, केपी शर्मा ओली अध्यक्ष भएर निर्वाचित गर्नुभएको नि भन्ने कसैको तर्क छ भने म विनम्रतापूर्वक प्रश्न गर्न चाहन्छु, साथीहरू, त्यसो भए म प्रधानमन्त्रीभन्दा बढी मत ल्याएर निर्वाचित भएको, सबभन्दा बढी मत ल्याएर निर्वाचित भएको उपाध्यक्ष हुँ, मेरो पद कृपया मलाई फर्काउनुहुन्छ कि त? अनि पछिल्लो समय राजीनामाको व्यापक रूपमा बहस भइरहेको बेला मैले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ भने दोस्रो तहका साथीहरूलाई राजीनामा दिन्छु भन्नुभएको छ, त्यसलाई कसरी लिनुभएको छ? हेर्नुहोस्, पार्टीमा यस्ता गम्भीर कुराहरू र तपाईँले जुन भन्नुभयो त्यो पनि निर्णायक र गम्भीर कुरा हो नि, त त्यो कुरा पार्टीको बैठकमा भन्ने कि बाहिर पत्रिकामा भन्ने? पत्रिकामा भनेको कुरा कोही पत्याउँछ? यदि साँच्चैकै उहाँले त्यो भने हो भने मलाई त थाहा छैन। हेर्नुहोस्, मैले किन प्रत्यक्ष सुनेको छैन। मैले आफूले प्रत्यक्ष नसुनेको कुरामा र ठोस रूपमा आफूलाई जानकारी नभएको कुरामा म टिप्पणी गर्न चाहन्न। यदि तपाईँले भन्नुभएको जस्तो उहाँले साँच्चैकै कतै भन्नुभएको छ भने आएर भन्नुहोस् न त थाई कमिटीको बैठकमा। उहाँले नयाँ पुस्ता भने कसलाई ल्याउनु खोज्नुभयो? त्यो ठोस रूपमा आएपछि हामी दिउँला नि त निर्णय। अब यत्तिकै कसले कहाँ भनेको थियो मान्छेको भावनालाई अहिले आफ्नो पक्षमा ल्याउनलाई यत्तिकै कसैले भनी टोको ल्याएको कुराको कुनै अर्थ हुँदैन। बैठकमा आएर भन्नु पऱ्यो, प्रस्ताव राख्नु पऱ्यो, अनि हामी त्यति बेला ठान्नु होला ए साँच्चीकै अब यो यस्तो उहाँले भन्नुभएको छ भने बल्ल विश्वास गरौँला हामी। एक पक्षले पार्टी र सरकार एकलौटी रूपमा चलायो भनिरहेको अवस्थामा प्रधानमन्त्रीज्यूले कार्यकारी अध्यक्ष भएर पार्टी एकताका कामहरू गर्न सक्नु भएन, समस्या बम होइन तपाईँहरूमा छ भन्नुभएको छ नि। समस्या छ भने हामीमा के छ बैठकमा आएर भन्नु पऱ्यो नि। पार्टीको अध्यक्ष हुने व्यक्ति, तपाईँ कल्पना गर्नुहोस्, पार्टी देश सञ्चालन गर्ने व्यक्तिले पार्टीको बैठकै हुन नदिने भएपछि समस्या तपाईँहरूमा छ भन्नुको कुनै औचित्य हुन्छ? ल मान्नुहोस्, म समस्या छ, मलाई भन्नु पऱ्यो बैठकमा आएर तपाईँले यो 1 2 3 4 5 सप्रमाण मिति तिथि दिएर, उहाँ त प्रधानमन्त्री हुन्छ, उहाँको हातमा त सूचना छ नि, आएर भन्नु पऱ्यो नि। भनेपछि तथ्य कुरा रहेछ भने हामी मानौला नि त। अनि बैठकमा आउँदै नआउने, बैठक हुनै नदिने। आज हेर्नुहोस् त कति दिन भयो बैठक स्थगित भएको। यो दुनियाँले हेर्दा पनि के भन्छ? नेपाल कम्युनिस्ट पार्टी भन्ने नेताहरू, यसलाई सञ्चालन गर्ने व्यक्तिहरूको योग्यता क्षमता प्रदर्शित हुन्छ। यस्तो एउटा बैठक स्थगित गरेको छ। बालुवाटारमा बैठक भएको छ। म हुन त तपाईँलाई थाहा छ, म यो प्रसङ्गवश भन्न चाहन्छु। अर्का अध्यक्ष र पार्टीका नेताहरूले अहिले त्यहाँ नागरिकता विधेयक थुप्रै कामहरू छ, कृपया अहिले संसदको अधिवेशन समाप्त नगर्नुहोला भन्दै बैठकलाई कुनै जानकारी छैन, विपक्षलाई कुनै जानकारी छैन, सभामुखलाई कुनै थाहा छैन। संसद समाप्त गरिदियो अनि होइन, संसदको अन्त्य गर्ने अधिकार भने पार्टीलाई सोध्न नपर्ने, सभामुखलाई जानकारी दिनु नपर्ने, अनि त्यो कसैलाई भन्न नपर्ने। राष्ट्रिय सभा अध्यक्षले मलाई जानकारी आएको थियो, मैले बिजनेस अनि राष्ट्रिय सभाको अध्यक्ष उहाँको पक्षको भएपछि त्यो पुग्यो त। गुटबन्दी भनेकै त्यही हो।
अनि राष्ट्रिय सभाको अध्यक्षलाई जानकारी गर्ने प्रतिनिधि सभाकालाई किन नगरे? प्रतिनिधि सभाकालाई पनि जानकारी दिँदा वास्ता गर्नु भएन भनेर कानुन मन्त्रीले अभिव्यक्ति दिनुभएको छ त। कानुन मन्त्रीले भन्ने कि प्रधानमन्त्रीले भन्ने हो? प्रधानमन्त्रीको अन्डरमै रहेर कानुन मन्त्री अन्डरको कुरा गर्ने हो भने त हामी सदस्य सबै अन्डरमा छौँ। कुनै नेकपाको सदस्य छ भने उसले गएर अर्का अध्यक्षजीलाई गएर ल यही हो कुरा भन्ने भने हुन्छ? त्यसो भए अहिले यथास्थितिमा जुन अधिवेशन अन्त्य गर्यो त्यो गलत छ? त्यो प्रक्रियागत रूपमा हाम्रो लोकतान्त्रिक प्रणाली के हो भन्नुहुन्छ भने यसका निश्चित स्थापित मान्यताहरू छन्, व्यवहारहरू छन्। एउटा कस्तो व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ होला, अध्यक्ष हुनुहुन्छ होला, उहाँकै निवासमा बैठक चलिरहेछ, त्यो बैठकलाई उहाँले संसद समापन गर्दै हुनुहुन्छ भन्ने थाहा पनि छैन, पत्रिकाबाट थाहा पाउँछ। हो यही हो मिच्ने भनेको हो, यस्तो नगराउनु भने हो। हाम्रो जतिसक्यो धेरै मान्छेको सामूहिक विवेक, बल, बुद्धि लगाएर यो पार्टी भने हो नि। त्यसैले त विधानमा लेखिया छ सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी। किन लेखिया त? ती पानाहरू के दुनियाँलाई देखाउनलाई हुन् कि व्यवहारमा आत्मसात गर्नलाई हुन्? हामी भन्छौँ आत्मसात गर्नलाई हुन्। आत्मसात गरौँ भनेर हामीले त्यसैले पार्टीलाई बलियो बनाउने, सरकारलाई लोकप्रिय बनाउने, उहाँको मर्यादा पनि उच्च होस् भन्ने हामी चाहन्छौँ। राष्ट्रपतिलाई राजनीतिक विवादमा ल्याउने अनि राष्ट्रपतिको जुन मर्यादा हो त्यसलाई घटाउने कामहरू कतैबाट पनि हुँदैन भन्ने हाम्रो भनाइ हो। मन्त्री परिषदले निर्णय गर्छ, मन्त्री परिषदले गरेका निर्णयहरू बुलेटको रफ्तारमा राष्ट्रपतिबाट प्रमाणित हुन्छन्। के भन्नुहुन्छ यसमा? अब यसमा तपाईँले मूल्याङ्कन गर्नुहोस् न। जस्तो अध्यादेश ल्याउनु भयो, पार्टीलाई कुनै जानकारी थिएन, पार्टी विभाजनको कुरा भयो र त्यो सिंहदरबारमा निर्णय गर्नु नपाउँदै प्रमाणित हुन्छ। यस्तो गर्ने होइन राष्ट्रपतिले। राष्ट्रपति भनेको संवैधानिक पद हो। त्यो निष्पक्ष ढङ्गले सबै नागरिकहरूलाई समान रूपमा व्यवहार गर्ने, राष्ट्रलाई सङ्कट परिआउँदा राष्ट्रको एकतालाई जोगाउने, नेपालको संविधानको संरक्षण गर्ने कार्यकारी अधिकार नभएको संवैधानिक पद हो। त्यो संवैधानिक पदको मर्यादा त्यसरी जोगिँदैन। त्यो काम कसैले अरूले गराउनु पनि हुँदैन, उहाँले पनि गर्नु हुँदैन। यो देशको लागि, जनताको स्वाभिमानको लागि, हाम्रो प्रणालीलाई खलबली नदिनुको लागि सबैले ध्यान दिनुपर्छ। विवाद चलिरहेको बेला सधैँ यस्तै निरन्तरता अगाडि बढ्दैन। अब नेकपाको विवाद समाधान गर्नको लागि विकल्प के छ त? एकदमै सजिलो विकल्प छ। हामीले उठाएका राजनैतिक, सैद्धान्तिक, सङ्गठनात्मक र विधिगत कुराहरू जुन छन्, अब उपरान्त पार्टी त्यो विधिबाट चल्छ। पार्टीका बैठकहरू निर्धारित समयमा हुन्छन्। राष्ट्र, जनताका सरोकारका गम्भीर विषयहरूमा पार्टीमा सामूहिक छलफल भएर निर्णय प्रक्रिया अगाडि बढ्छ। पक्षपात होइन, योग्यता क्षमताको आधारमा हामी देश र जनतालाई विश्वस्त बनाउने गरी काम गर्छौँ र हामी बाह्य हस्तक्षेपका सम्पूर्ण कुराहरू अस्वीकार गर्छौँ। हामी असमान सन्धि सम्झौतालाई पुनरावलोकन गर्ने हाम्रो जुन प्रतिबद्धता छ, हामी त्यो दिशामा जान्छौँ। कालापानीबाट भारतीय फौज हटाउनेतिर हामी लाग्छौँ। प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझाउन भारतसँग कूटनीतिक उच्च तहमा हामी कुराकानी गर्छौँ। हामी मिलेनियम च्यालेन्ज कर्पोरेसनले जोसँग सम्झौता, नेपालको स्वाधीनता, नेपालको आत्मनिर्णयको अधिकार हनन हुने गरेर जुन काम भएको छ, हामी त्यतामा प्रवेश गर्दैनौँ। र अब हामी साँच्चीकै नेपाल कम्युनिस्ट पार्टीको विधि प्रणाली सिद्धान्त अनुसार जान्छु भन्ने कुरा राम्ररी प्रष्ट रूपमा कुरा गरेपछि कसले त्यहाँ गल्ती गरेका छ, जिम्मेवारी आवश्यकता अनुसार हेरफेर पनि गर्न सकिन्छ भन्ने मान्यतालाई समेत आत्मसात गरेपछि त म समस्या देख्दैन। जहाँ व्यक्तिगत स्वार्थ र व्यक्तिगत पदलाई पार्टीभन्दा माथि राखिन्छ, देशको हितभन्दा माथि राखिन्छ, त्यहाँ मात्रै समस्या आउँछ। प्रधानमन्त्रीज्यूले पार्टी अध्यक्ष पनि छोड्दिन, प्रधानमन्त्री पनि छोड्दिन बनिरहने। अध्यक्षज्यूले अब मङ्सिर 4 होइन जेठ 2 मै फर्किनुपर्छ भनेर अडान राखिरहने, यो अवस्थाले समस्याको समाधान हुन सक्ला? कोही न कोही त पछाडि हट्नुपर्छ। कुन पक्ष चाहिँ तत्कालका लागि पछाडि हट्नुपर्ने? के लाग्छ भन्नुहुन्छ भने यो कुनै अर्का अध्यक्ष पुष्पकमल प्रचण्डजी र प्रधानमन्त्री र पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीको दुईजनाको व्यक्तिगत मामला नै होइन। यदि उहाँहरूले त्यो ठान्नुभयो भने त्यो गलत हो। अनि त्यसो भए त उहाँहरू दुईजना मात्रै हुनुहुन्छ, यो पार्टीका केन्द्रीय कमिटीका सदस्य पनि केही होइनन्, थाई कमिटीका सदस्य पनि केही होइनन्, यो व्यक्तिगत पदको कुरा हो भन्ने अर्थ लाग्छ। त्यो होइन। म दोहोऱ्याउन चाहन्न। अघि मैले जुन सैद्धान्तिक, नीतिगत, मैले विधिगत जुन कुराहरू अघि मैले गरेँ, हामीले त्यो कुरालाई महत्त्व दिएका छौँ। त्यसकारण यो व्यक्तिगत पदमा को जान्छ, को मन्त्री हुन्छ, यो कुरा होइन अहिलेको। त्यसकारण उहाँहरूले कहिले कुन कति गते सहमति गर्नुभएको थियो, अब त्यो होइन। अब पार्टीभित्र जुन राजनीतिक र सैद्धान्तिक कुराहरू जसलाई हामीले सरकारको समीक्षा र पार्टीको समीक्षा कार्यसूचीमा तय गरेका छौँ, त्यो कुराको निष्कर्ष निकाल्नुपर्छ। अब त्यो निष्कर्ष निकाल्दाखेरि जिम्मेवारी र पदीय दायित्व जुन व्यक्तिमा जे पनि पर्न सक्दछ, पार्टीले जे निर्णय गर्छ सबैले मान्नुपर्छ। प्रधानमन्त्रीज्यूले मन्त्री तथा राज्य मन्त्रीहरूलाई बालुवाटारमा बोलाएर तपाईँहरूले कित्ता क्लियर गर्नुहोस् भन्ने, अर्का कार्यकारी अध्यक्षले परिस्थिति जस्तो पनि हुनसक्छ, स्थायी कमिटी नै पार्टी फुटको
प्लेटफर्म हुनसक्छ भनेर अभिव्यक्ति दिनुभयो। कि नेकपा फुट्नै लाग्यो? यदि यो देश जनताप्रति जिम्मेवारी बोध छ र नेकपा र नेपाल कम्युनिस्ट पार्टीका सम्पूर्ण कार्यकर्ता यसका शुभेच्छुकहरूको एकताको भावना यो देशलाई रूपान्तरण गर्ने शक्तिलाई कतै पनि क्षति हुन नदिने धारणाको सम्मान गर्ने हो भने त्यो अलिकति पनि जिम्मेवारीको भावना नेताहरूमा हुने हो भने यो पार्टी फुट्नुपर्ने कुनै पनि कारण छैन। पार्टीमा मतभेद हुन सक्दछ, अन्तर्भेद हुन सक्दछ, त्यसलाई समाधान गर्ने हाम्रो आफ्ना प्रक्रियाहरू छन्। ती प्रक्रियाहरूबाट अगाडि जानुपर्छ। त्यसो गर्यो भने पार्टी फुट्ने कुनै सम्भावना छैन। तर जुन अधिवेशन ल्याइयो, अध्यादेश ल्याइयो जबरजस्ती, नेकपा एमाले दर्ता गराइयो, यो कुराले गर्दा कतिपयको मनमा यो जनता र देशप्रतिको जिम्मेवारीभन्दा देशभन्दा ठुलो आफ्नो पद, जनताको र पार्टीको स्वार्थभन्दा आफ्नो स्वार्थमाथि भन्ने कतै मनोदशा छ कि भन्ने आशंका गर्ने ठाउँ त छ। तर यो पार्टीका नेता कार्यकर्ताहरूले जुन धेरै लामो त्याग बलिदानबाट यो शक्ति निर्माण गरेका छन्, यो सहजै कसैले भन्दैमा प्याट्ट फुट्ने स्थिति हुन्छ जस्तो मलाई लाग्दैन। भनेपछि यथास्थितिमा नेकपा फुट्दैन? यथास्थिति भनेको अहिलेको जुन अवस्था छ यो अवस्थामा समस्याहरू छन्। ती समस्या समाधान गर्नुको लागि अलिकति चुनौतीको सामना गर्नुपर्ने त छ। तर पार्टी किन फुट्ने? पार्टी फुट्ने मलाई यो पद दिने भए राख, नभए पार्टी फुटाउँछु भन्नुको मतलब त पदलुलुप्ताको पराकाष्ठा हो। हुन त मलाई पद नपाएर बोल्यो भनेर कतिपय मान्छे भन्थे। आज पदको लागि को टाँसिँदो रहेछ? घटनाक्रमहरूले त प्रश्न पार्यो नि। पार्टी नै फुटाइदिने आफ्नो पद नरहेपछि कहाँ पुग्यो कुरा? अनि मलाई लगाएको दोष के सत्य रहेछ त? हिजो सरकारको जति बेला पनि आलोचना गर्ने नाममा भीम रावलको नाम आउँछ। आफूले पद नपाएर सरकारले राम्रो गर्न सकेन भन्छन् नि, त्यसमा के भन्नुहुन्छ? एकदमै गलत कुरा हो। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, जुन बेला भारतको नाकाबन्दी थियो त्यो बेला भारतीय हस्तक्षेप र नाकाबन्दीको उभिनुपर्छ भनेर सबभन्दा बढी अगाडि आएर कुरा गर्ने मान्छे म थिएँ। त्यो बेला प्रधानमन्त्रीले पनि राम्रो अडान लिनुभयो, हामीले त्यसको मुकाबिला गऱ्यौँ। त्यसपछि निर्वाचनमा हामी संयुक्त रूपमा गयौँ, हामीले निर्वाचन जितेर आयौँ। र मैले बालुवाटारमा गएर प्रधानमन्त्रीजीलाई भने हामीले विगतमा जुन यो राष्ट्रको पक्षमा हामी उभिएका छौँ ती अडानहरू नछोड्नु होला, मलाई कुनै पनि पद चाहिन्न भने। र म यहाँहरूलाई अर्को कुराको पनि स्मरण गर्न चाहन्छु, बहुदलीय व्यवस्था आइसकेपछि पार्टीले औपचारिक रूपमा मन्त्रीको निर्णय गर्दा पनि अरू साथीहरू धेरै इच्छुक भएकोले मलाई चाहिएन। म अहिले जुन बालुवाटारमा पार्टीहरूको न्यूनतम साझा कार्यक्रम बनाउने काममा लागेको छु, म यहीमा म खुसी छु भनेर मैले राजी खुसीसँग, कुनै धम्की होइन, कुनै असन्तुष्टि होइन, मैले पद छोडिदिएँ। तपाईँले पार्टीको आधिकारिक निर्णयबाट मन्त्री पद निर्णय हुँदा छोडेको सायद मेरो त जानकारीमा छैन, छ भने मलाई बताउनु होला। अनि त्यस्तो व्यक्तिलाई राष्ट्रको चाहिँ विषादी को हाम्रो परीक्षणमा हामीले गर्न पाउनुपर्छ। कुनै राजदूतको पत्रबाट रोकिनु हुँदैन। हामी कुनै एउटा विदेशमा बदनाम भएको सङ्गठनको एउटा होटलमा गएर प्रधानमन्त्री त्यहाँ बसेर हाम्रो देशको सबै मान्छे झुक्नु हुँदैन। हामीले कालापानीबाट भारतीय फौज हटाउन नक्सामा हाम्रो क्षेत्र राख्नुपर्दछ। हामीले विदेशी सैनिक साँठगाँठमा जानु मिल्दैन, किनभने हाम्रो स्वतन्त्र परराष्ट्र नीतिको विपरीत हुन्छ। हामीले कुनै अमेरिकाको कानुन मानेर हाम्रो भूमि, हाम्रो यहाँको सम्पत्ति माथि अर्काले कब्जा गर्ने, हाम्रो आत्मनिर्णयको अधिकारमाथि आघात पर्ने काम हामीले गर्नु हुँदैन। हाम्रो नागरिकता विधेयक एकदमै खुकुलो बनाएर भारतमा हाम्रो चेलीले बिहा गरेर जाँदा 7 वर्ष कुर्नुपर्ने, हाम्रो यहाँ आउँदाखेरि हामीले एक हातमा सिन्दुर एक हातमा नागरिकता दिनुपर्ने र हामीले आफ्नो राष्ट्रलाई जनसङ्ख्याको राजनीतिबाट कमजोर बनाउने काम गर्नु हुँदैन। यी उदाहरण मात्रै दिएको। अनि यस्ता उदाहरणको कुनै कुराकानी गर्दा कतिपय मानिसहरूलाई यी कुराहरू मन नपरेर उनीहरूले पद नपाएर बोलेको हो भनेर उनीहरूले गलत प्रचार गरेका हुन्। म त्यसो भन्ने साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि बोल्नुहोस् न त। यो कुरा मैले भनेको कुरा बोल्नुहोस् न, के भन्नुहोस् तपाईँहरू। भीम रावलले यो भनेको कुरा राष्ट्रको हितमा छैन भनेर घोषणा गर्नुहोस्, त्यसपछि बहस गरौँला। अन्त्यमा के भन्न चाहनुहुन्छ? म अन्त्यमा के भन्न चाहन्छु भने यो पार्टीमा जुन समस्या उत्पन्न भएको छ त्यसलाई समाधान गर्नको लागि हामीले आफ्नो पार्टीको विधान, आफ्नो सिद्धान्त, आफ्नो प्रणालीमा विश्वास गर्नुपर्छ। नेपाली काङ्ग्रेसको शेरबहादुर देउबाजीको घरमा बुढा नीलकण्ठ कुदेर अनि त्यहाँ साउती गरेर उहाँलाई बोलाएर बालोटारमा गोप्य बैठक गरेर यदि यो काम कसैले गर्छ भने यो कुकर्म हुन्छ। यो नेकपा नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताको भावना विपरीत हुन्छ र साँच्चीकै भन्नुहुन्छ भने विपक्षी दलसँग त्यसको सहयोग लिएर यो पार्टीलाई विभाजन गर्ने या भोलि सत्तामा टिकिरहने यदि कसैले सोचेको छ भने त्यो अपराध हुन्छ। विगतमा यस्ता विकृतिहरूले देशलाई कति खण्डित गर्यो, कहाँ पुर्यायो। सत्ताको खेलमा प्रधानमन्त्रीमा टिकिरहने खेलले विगतका यिनै शेरबहादुर देउबाजी सभापति हुनुहुन्थ्यो, ब्याङ्क काण्डदेखि लिएर सांसद खरिद बिक्रीका अनेकौँ विकृतका प्रकरणहरू हामीले जुन देखेका छौँ। अनि त्यही काङ्ग्रेससँग गएर त्यहाँ गएर गोप्य कुराकानी गरेर अनि आफू चाहिँ भोलि कसरी टिक्ने भन्ने यदि कुनै पनि नेताले गर्यो भने यो नितान्त गलत अनुचित हुन्छ। यसको नेपाल कम्युनिस्ट पार्टी नेकपाका सबै कार्यकर्ता नेताले यसको विरोध गर्नुपर्छ र यो काममा
कोही पनि नलाग्नुहोस् भनेर म यहीँबाट आग्रह पनि गर्न चाहन्छु र नेकपा नेपाल कम्युनिस्ट पार्टीका सबै नेता कार्यकर्ताहरूले विखण्डन फुटको कसैले पनि कुरा गर्छ भने त्यसको तीव्र विरोध गर्नुपर्छ, त्यसको विरुद्धमा उभिनुपर्छ र पार्टीमा उत्पन्न समस्याहरू पार्टीको विधि प्रणाली सिद्धान्त नीतिको आधारमा समाधान गर्नुपर्छ। त्यसो भयो भने मलाई लाग्छ यो पार्टी विभाजनले जसले मनमा सोचेका छन् ती सम्पूर्ण विचारहरू खण्डित भएर जानेछन् र हामी फेरि देशलाई अगाडि बढाउनेछौँ भन्ने लाग्छ। हस् त, समयको सम्पर्कलाई धेरै धेरै धन्यवाद।